अबेर नगरिकन स्क्रिन शेयरमा गइहाल्नेछु। ओके, आज हामीले सिक्न लागिराखेको विषय तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। केही समय अगाडि गएको हप्ता हामीले अयुबको पुस्तक, त्योभन्दा अघिल्लो हप्ता अयुबको पुस्तकको बारेमा सिकेका थियौँ भने आज हितोपदेशको पुस्तकको छोटकरी परिचय हामी हेर्न जाँदैछौँ। र तपाईँ र मलाई थाहा छ स्पष्ट, अनि यो पुस्तकको शीर्षक यहाँनिर हामी देख्छौँ हितोपदेश 1 अध्यायको 1 पदबाट लिएको छ। र विशेष गरी यस पुस्तकमा राजा सोलोमनले हितोपदेशहरू वर्णन गरेको हुनाले हितोपदेश नाम राखिएको हो। र अर्को शब्दमा यसलाई आह्वान अर्थात् सन्देशमूलक कुराहरू पनि हामी बुझ्न सक्छौँ। र विशेष गरी अर्थी उपदेशको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू राखेका छन्। यद्यपि तपाईँ र मलाई यो कुरा म तपाईँलाई याद गराउन चाहन्छु, सोलोमनको हितोपदेश भए तापनि विभिन्न व्यक्तिहरू, अरू व्यक्तिहरूले पनि लेखेको कुरा हामी पाउँछौँ। हामी अवेर गर्दैनौँ। लेखक यहाँनिर थुप्रै व्यक्तिहरू छन्। यो पुस्तक आत्माको प्रेरणाले अध्याय 30 आगुर भन्ने व्यक्तिले, अध्याय 31 लमियोल भन्ने व्यक्तिले, तीनटा यो हितोपदेशको पुस्तकमा 3 जना लेखकहरू छन्। र फेरि पनि म तपाईँलाई याद दिलाउन चाहन्छु, अध्याय 30 आगुर भन्ने व्यक्तिले लेखेका छन्, त्यसै गरी अध्याय 31 लमुएलले लेखेका छन् भने बाँकी सबै राजा सोलोमनले लेखेका हुन्। र 950 देखि ईसापूर्व 950 देखि 900 को बीचमा यो पुस्तक लेखिएको भन्ने कुरा धेरै बाइबलका विद्वानहरू यो कुरामा सहमत छन्। हामी सरस्वती रूपमा हामी विगतदेखि निरन्तर रूपमा हामी त्यही कुरा सिकिराखेका छौँ। छोटकरी रूपमा पुस्तकहरूको अध्ययनलाई हामीले हेरिराखेका छौँ। पाठक वर्ग, लेखकको पुत्र, विशेष गरी लेखकको पुत्र सोलोमनले आफ्नो छोराको लागि 1 को 1 र 2 को 1 अनि सबै मानव जातिको लागि हितोपदेश 8 अध्यायको 1 देखि 5 मा यो बारेमा लेख्छन्। तपाईँ र मलाई स्पष्ट थाहा छ। अनि उपदेशकमा पनि हामी हेर्छौँ, जिन्दगी व्यर्थ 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 भन्ने कुराहरू। जीवनमा धेरै कुराको अनुभव गरे र सुरुका दिनहरूमा राजा सोलोमन एकदमै परमेश्वरको नजिकको व्यक्ति थिए। यद्यपि परमप्रभु परमेश्वरले दाउदलाई त्यो कुराहरू, सबै कुराहरूमा तयारी गर्न लगाएर राजा सोलोमनले मन्दिरको स्थापना गरे। र मन्दिरको अर्पण गरिसकेपछि परमेश्वरले भन्नुभयो, तिमीले के माग्छौ? तर सोलोमनले कुनै पनि धन सम्पत्ति मागेनन्। तर प्रियहरू, त्यतिखेर सोलोमनले, हे परमेश्वर, यतिका धेरै प्रजाहरूलाई अनि मैले रेखदेख र वास्ता गर्नको लागि तपाईँले मलाई बुद्धि दिनुहोस् भनेर त्यसरी परमेश्वरसँग बातचित गर्दाखेरि परमेश्वरले संसारभरिकै बुद्धि त दिनु नै भयो, तर संसारभरिकै धनी व्यक्तिको रूपमा पनि बनाउनु भयो। अनि धन सम्पत्तिको कुराहरूमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभयो। र हामीले देख्छौँ उद्देश्यको बारेमा असल र खराबको ज्ञान दिन, ताकि पढ्नेले हरेक क्षेत्रमा परमेश्वरको योग्यको जीवन जिउन सकियोस्। अनि हेर्नुहोस् है, हामीलाई परमेश्वरले असल र खराबको ज्ञान दिने के अरे ज्ञान दिनुभएको छ। त्यही कारणले गर्दा परमेश्वरको चाहना एउटै मात्रै हो कि परमेश्वरको योग्यको जीवन तपाईँ र मैले बिताउन सकियोस्। 1 अध्यायदेखि 31 अध्यायसम्म हामीले हेर्दै गर्दाखेरि हितोपदेशले जुन उपदेश दिएका छन्, र एउटै मात्र कुरा चाहिँ हामीमा तपाईँ र मसँग एउटा इच्छा शक्ति छ, त्यो चाहिँ हो खराब र असलको ज्ञान छुट्याउन सक्ने शक्ति। र यो पुस्तकको उद्देश्य परमेश्वरको योग्यको जीवन जिउन सकियोस् भनेर। र मुख्य विषय रहेको छ विशेष गरी जवानहरूको लागि नैतिक शिक्षाको बारेमा। हेर्नुहोस् है, जवानहरूको लागि नैतिक शिक्षाको बारेमा यो पुस्तकमा लेखिएको छ। अनि तपाईँ र हामी जतिजना ख्रिस्टमा जवानहरू छौँ अनि दाजुभाइ दिदीबहिनीहरू छौँ, र आज हामी परमेश्वरको राज्यमा अनि शारीरिक रूपमा जवानको कुराहरू अनि आत्मिक रूपमा जवानको कुराहरूलाई हेर्दै गर्दाखेरि जवानहरूलाई नैतिक शिक्षा दिनको लागि यो पुस्तक लेखिएको हो। र यो पुस्तकमा भएका विभिन्न विषयहरू पनि त्यससँग सम्बन्धित छन्। ओके, र प्रमुख अध्याय हितोपदेश 1, 15, 22 र 31 मा हामी देख्छौँ। र प्रमुख पदहरू हितोपदेश 1 को 5 देखि 7, 9 को 10 र 31 को 10 लाई हामी हेर्छौँ। र म तपाईँहरूको बिचमा 9 को 10 पद पढिदिनेछु। हितोपदेश 9 अध्यायको 10 पद म पढिदिनेछु।
तपाईले ध्यान दिएर सुन्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक 9 अध्यायको 10 पद। ओके, 9 अध्यायको 10 पदमा लेखिएको छ, परम प्रभुको भय नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। हेर्नुहोस् है, जब परमेश्वरको भय मान्छौँ, परमेश्वरको डर मान्छौँ, अनि तपाईँ र मेरो जीवनमा बुद्धिको सुरुवात हुन्छ अनि परम पवित्रको ज्ञान नै समझ शक्ति हो। हेर्नुहोस् है, परमेश्वरको ज्ञान नै हाम्रो लागि समझ शक्ति हो। त्यही कारणले गर्दा हितोपदेश 9 को 10 एकदमै महत्त्वपूर्ण कुराहरू हामीले देख्छौँ। जम्मा 31 वटा अध्यायहरू छन् र जम्मा पदहरू 915 वटा रहेका छन् भने यो पुस्तकमा भएका जम्मा शब्दहरू 5633 वटा शब्दहरू छन्। ओके ओके, त्यसो भए पाठ के अरे हामी अगाडि बढ्दै जाँदै गर्दाखेरि यहाँ समथिङ केही रोङ भयो जस्तो ब्याक गयो, केही छैन। ओके, त्यति मात्र होइन प्रियहरू, यो पुस्तकमा भएका केही महत्त्वपूर्ण शब्दहरू पनि छन्। ती शब्दहरूलाई म हेर्दै गर्दाखेरि सायद तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। प्रमुख शब्द मेरो छोरा भनेर 22 पटक उल्लेख गरिएको छ, बुद्धिको बारेमा 54 पटक र बुद्धिमानको बारेमा 62 पटक उल्लेख गरिएको छ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने, र यो पुस्तकमा बुद्धिको बारेमा धेरै कुरा बताए। बुद्धिमान विशेषण, बुद्धि चाहिँ नाम, अनि मेरो छोरा नाम, अनि यो 22 पटक, अनि बुद्धि 54 पटक र बुद्धिमान 62 पटक उल्लेख गरिएको छ। यो कुराले पनि देखाउँछ कि हितोपदेश बुद्धिको बारेमा लेखिएको पुस्तक हो। ओके, र यसको एउटै मात्र प्रमुख विषय छ, अनि विशेष गरी मैले अरू थुप्रै अध्यायहरू 1 देखि 31 अध्यायसम्म नैतिक शिक्षाको बारेमा बताइए तापनि नैतिक शिक्षाको बारेमा 1 अध्यायको 1 देखि 2 को 23 सम्म विचार, वाणी र कृतिको विषयमा मार्गदर्शन र शिक्षाको बारेमा तपाईलाई म उत्साह दिन चाहन्छु। अनि मनोवैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि मानिसको दिमागमा एक दिनमा 10,000 वटा विचारहरू ओहोरदोहोर गरिरहन्छ। याद गर्नुहोस् है, 10,000 वटा विचारहरू ओहोरदोहोर गर्दै गर्दा तपाईँ र मेरो मनमा आउने विभिन्न विचारहरूले एउटै मात्र महत्त्वपूर्ण कुरा हो, परमेश्वरलाई महिमा दिने खालको विचार अनि तर्कहरू भयो भने त्यो द्वारा परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। अनि वाणीको कुरा, बोल्ने कुराहरू, कृतिको विषयमा तपाईँ र मैले कुनै कृति अर्थात् कुनै कुरा लेख्यौँ, बुक नै होस्, गीत नै होस्, बहिनी सम्झनालाई धेरै धन्यवाद, एकदमै असल कविता उहाँले ल्याउनु भयो। यस्तै खालका कृतिहरूमा मार्गदर्शन र शिक्षा दिनको लागि हितोपदेशका लेखकले लेख्छन्। जस्तै मानिसको जीवन सम्बन्धी अनेक शिक्षाहरू, बुद्धि र मूर्खताको बारेमा, धर्मी र दुष्टता, धर्मी र दुष्ट, अभिमान तथा नम्रता, घमण्डी, सम्पत्ति र गरिबी, न्याय र अन्याय, परिश्रम र आलस्यपन, प्रेम, आलसा भन्दा पनि यो लालसा, पाप, जिब्रो, मित्र, समय, अनन्तता, सत्य र झुट, जीवन र मृत्यु, सन्तान आदि विभिन्न यति थुप्रै विषयहरूको बारेमा यो पुस्तकमा शिक्षा दिएको छ। ओके, विभिन्न मानिसलाई उत्साह दिँदै उनीहरूको जीवनको हरेक क्षेत्रमा योग्यको जीवन जिउनको लागि। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा यति मात्रै हो कि ख्रीष्ट येशूमा रहेर तपाईँ र मैले योग्यको जीवन, इमानदारिताको जीवन जियौँ भने, परमेश्वरको डर र भएको जीवन जियौँ भने, धन सम्पत्तिमा पनि हाम्रो जीवनमा आशिष आउँछ। हामी चाहिँ मानिसहरूले तपाईँ र मलाई के गर्छन्, आदर इज्जत गर्छन्, र पुरानो करारमा हामीले बिर्सन नहुने योग्यको जीवन जिउने तपाईँ र मैले हेरौँ। यहाँनिर योसेफको जीवनलाई हेरौँ, योसेफले योग्यको जीवन जिउनु भयो, जसको कारणले गर्दा परमेश्वरले उहाँलाई एकदमै सर्वोच्च स्थानमा पुर्याउनु भयो। परमेश्वरको वचन अनुसारको जीवन जिउने हो भने तिनीहरूको जीवनमा सफलता, सुरक्षा र सबै कुरामा आशीर्वाद पाउँछ। हेर्नुहोस् है, यदि तपाईँ र म परमेश्वरको वचन अनुसारको जीवन जियौँ भने सफलता पाउँछौँ, सुरक्षा पाउँछौँ र सबै कुरामा आशीर्वाद पनि हामी पाउनेछौँ। धर्मी, नैतिकवान, परिश्रमी र बुद्धिमान मानिसहरू धेरै प्रकारका असल प्रतिफल वा इनाम पाउनेछन्। यो कुरा कसद्वारा? 2 कोरिन्थी 5 को 7ले भन्छ, हामी देखिने कुराहरूको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ। हामी विश्वासद्वारा जिउँछौँ। हिब्रू 11 को 6ले के भन्छ? बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन,
किनकि जो परमेश्वरको नजिकतामा आउँछ परमेश्वरले त्यसलाई प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। हेर्नुहोस् है, यदि तपाईँ र म परमेश्वरको वचन अनुसारको जीवन जिउने हो भने तपाईँ र मैले पक्का परमेश्वरमा पूर्ण भरोसा सहित विश्वास गर्नुपर्छ। दोधारे जीवन होइन। दुईटा नाउँमा यदि खुट्टा हाल्यो भने हामी पारी जान सक्दैनौँ प्रियहरू। आज धेरै मानिसहरूको जीवन के भएको छ, सांसारिक कुराहरूमा पनि ठिक्क, परमेश्वरका कुराहरूमा पनि ठिक्क भइराखेको छ। त्यो भएको कारणले गर्दा जीवनमा भयङ्कर धेरै प्रकारका समस्याहरू आइराखेको देख्छौँ। मूर्ख, ठट्टा गर्नेहरू र अनैतिकहरूले अन्तमा आफ्नो जीवनशैलीको मूल्य चुकाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, मूर्ख व्यक्तिहरू, ठट्टा गर्नेहरू र अनैतिकहरूले हेर्नुहोस् परमेश्वरलाई अनि परमेश्वरको वचनले भन्दछ अनि एकजना मूर्खले 1000 जना सज्जनहरूको अगाडि मनै ठिकु भनी पठाउँछ। हेर्नुहोस्, ठट्टा गर्नेहरू र अनैतिकहरूले अन्तमा आफ्नो जीवनशैलीको मूल्य चुकाउनु पर्नेछ। त्यो दिन चाहिँ परमेश्वरले ओ तिमी को हौ म चिन्दिन, मेरो नाउँमा तिमीले भूतहरू धपायौ, धेरै अचम्म र आश्चर्यका कामहरू गर्यौ, तर त्यो कामद्वारा परमेश्वरलाई महिमा नदिएको कारणले आफै महिमा लिन खोजेको कारणले गर्दा त्यो दिन के भन्नुहुनेछ प्रियहरू, परमेश्वरले दुष्ट म तँलाई चिन्दिन, तेरो हिस्सा गन्धक र आगोको कुण्डमा हुनेछ भनेर यदि त्यतिखेर त्यो कुरा भन्नुभयो भने प्रियहरू, तपाईँ र मैले 50औं वर्ष लामो इसाई जीवन जिउँ भने तापनि त्यो बेला के हुन्छ, तपाईँ र मेरो जीवनमा बर्बादीको कुराहरू आउँछ। त्यही कारणले तपाईँ र मैले यदि परमेश्वरको योग्यको जीवन जियौँ भने टाउकोलाई घन्टाउके ठुलो बनाउनु भन्दा पनि नट फ्रम द हेड बट फ्रम द हार्ट, हामीले हृदयदेखि नै परमेश्वरलाई महिमा दिने जीवन जिउन पर्छ। किनकि मानिसको हृदय सबैभन्दा छली छ। हितोपदेश 4:23 भन्छ सबै मानिसको हृदय सबै कुरा भन्दा छली छ, त्यसलाई कुनै पनि कुराले तह लगाउन सकिँदैन। परम प्रभु परमेश्वरले बाहेक त्यो कुरामा कहिले कुनै पनि कुराले तह लगाउन सकिँदैन। त्यही कारणले हितोपदेशमा यो कुराको बारेमा पनि हितोपदेशका लेखकले चेतावनी दिन्छ, मूर्खहरू, ठट्टा गर्नेहरू, अनैतिकहरूले अन्तमा आफ्नो जीवनशैलीको मूल्य चुकाउनु पर्नेछ। अहिले के छ, धेरै मानिसहरूले अनुग्रहको समय छ अनि त्यो भएको कारणले गर्दा झट्टै उनीहरूको जीवनमा आपत्ति नआउन सक्छ। तर प्रियहरू, म एउटा कुरा तपाईँहरू सबैजनालाई अनि उत्साह हौसला दिन चाहन्छु, जब हामी मानिसहरूले परमेश्वरको विरुद्धमा केही कुराहरू गर्न थाल्छौँ, पहिलो समस्या हो उसको जीवनमा अशान्ति भएर आउँछ। उसको दिमाग र समाजमा दोषीपना आउँछ, उनले राति सुत्न पनि नसक्ने अवस्था आउन सक्छ। तर तपाईँ र मैले परमेश्वरलाई मनपर्ने जीवन जियौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले के दिनुहुन्छ थाहा छ प्रियहरू, शान्ति र आनन्द दिनुहुन्छ। त्यो भएको कारणले गर्दा यो कुरा तपाईँ र मैले बुझ्न अत्यन्त आवश्यक छ। अब यो समय हितोपदेशको पुस्तकको रूपरेखालाई हामी हेर्दै गर्दाखेरि हितोपदेश 1:1-7 हितोपदेशको उल्लेख गरिएको छ, वर्णन गरिएको छ। हितोपदेश 1:9-18 युवकहरूको लागि अर्थात् जवानहरूको लागि हितोपदेश अर्थात् शिक्षा दिएको छ। हितोपदेश 10:1-24 सोलोमनका विभिन्न हितोपदेशको बारेमा बताइएको छ। अनि हितोपदेश 25:1-29-27 हिजकियाले लेखेका सोलोमनका हितोपदेशको बारेमा उल्लेख गरिएको छ। हितोपदेश 30:1-33 आगुरको नीति वचनको बारेमा बताइएको छ। हितोपदेश 31:1-9 लमुएलका नीति वचन र हितोपदेश 31:10-31 उच्च चरित्र भएकी स्त्रीको बारेमा बताइएको छ। प्रियहरू, हामीले यहाँनिर छोटकरी रूपमा ओभरभ्यू हेरेका छौँ। अब सारांशको रूपमा हेर्दै गर्दा यो पुस्तकले गहिरो ज्ञानको बारेमा शिक्षा दिएकोले यो पुस्तकलाई ज्ञानको पुस्तक पनि भन्न सकिन्छ। मानिसले कसरी सफल र परमेश्वरमा योग्यको जीवन जिउन सकिन्छ भन्ने बारेमा यो पुस्तकमा महत्त्वपूर्ण र गहिरो प्रकारले शिक्षा दिएको छ। मानिसको प्रतिदिनको जीवनको विषयमा धेरै प्रकारका नैतिक शिक्षाहरू यो पुस्तकमा दिएको छ। यदि कतिजनाले भन्छन् हितोपदेशमा 31वटा अध्यायहरू छन्, तपाईँ र मैले दिनदिनै एउटा अध्याय पढ्यौँ भने एक महिनामा 31, कुनै महिनामा 30, कुनै महिनामा 31 हुन्छ। फेरि कन्टिन्यू निरन्तर पढ्यौँ भने
हितोपदेश तपाईँ र मेरो दैनिक जीवनको लागि ऐना जस्तै बनेर आउँछ। आज कतिपय अवस्थाहरूमा हामी इसाई जो प्रभुलाई पछ्याउने उहाँका चेलाहरूले कहिलेकाहीँ गल्ती गर्दै गर्दा पनि मैले त राम्रै गरिराखेको छु जस्तो लाग्न सक्छ प्रियहरू। तर म तपाईँलाई हौसला र उत्साह दिन चाहन्छु, हितोपदेशलाई तपाईँ र मेरो अनुहार जस्तै ऐनामा हेर्दा छर्लङ्गै हुन्छ, त्यस्तै तपाईँ र मेरो जीवनलाई हितोपदेशले देखाउँछ प्रियहरू। मैले फेरि पनि यो ज्ञानको पुस्तक हो, यसमा चाहिँ सफल र योग्यको जीवन कसरी बिताउने भन्ने बारेमा बताएको छ र दैनिक जीवनको लागि महत्त्वपूर्ण शिक्षाहरू यो पुस्तकमा दिएको छ। त्यही कारणले गर्दा म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो जीवनमा निरन्तर रूपमा प्रत्येक दिन एउटा हितोपदेशबाट पढ्दै जानुभयो भने तपाईँ र मैले आफैले आफूलाई जाँच्न सक्छौँ। प्रेरितको पुस्तकमा जब पावल सिलास र उहाँका टिमले सुसमाचार सुनाउँदै जाँदाखेरि बेरियाका मानिसहरूमा एउटा यस्तो प्रकारको राम्रो गुण थियो, अनि पावल सिलास र उहाँको टिमले वचन बोल्दै गर्दै गर्दाखेरि उनीहरू घरमा गएर फेरि धर्मशास्त्र पाठ गर्ने गर्थे। मैले तपाईँहरूको बिचमा जसरी जुन प्रकारले तयारी गरेर परमेश्वरको जीवित वचनलाई स्क्रिनमा तपाईँहरूको बिचमा सेयर गरेको छु, कुरा यति मात्रै हो कि परमेश्वरको डर र भयमा रह्यौँ भने यस पृथ्वीमा रहँदा हामीलाई बडो आनन्द र शान्ति मिल्नेछ भने त्यहाँको अनन्त राज्यमा, अनन्त जीवनमा पनि ख्रीष्टसँगै तपाईँ र म राज्य गर्नेछौँ प्रियहरू। यदि आज संसारमा पाप नभएको भए कसैको घरमा ढोका लगाउनु पर्ने अवस्था पनि थिएन। पाप नै संसारको सबैभन्दा ठुलो खतरनाक रोग भइराखेको छ, जसको कारणले गर्दा धेरै असंख्य रोगहरू आएका छन् प्रियहरू। त्यसैले हितोपदेशले यही कुरा बताउँछ कि तपाईँ र मेरो दैनिक जीवनमा असल र खराबको ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ। नाउ इज योर चोइस। आज तपाईँ र मेरो जीवनमा छनौट छ, ठिक कुरा छान्ने या गलत कुरा छान्ने। परमेश्वरको जीवित वचनले भन्छ कि यदि तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गर्यौँ भने अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उन्नति र प्रगतिको मार्ग बताइदिनु हुनेछ। यसो 1:8 पनि त्यही भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। आज हामी सबैजनालाई उन्नति र प्रगति चाहिएको छ के साँच्चीकै उन्नति र प्रगति हुने हामीले काम गरिराखेका छौँ? यद्यपि म र हामी सबैजनालाई आज उन्नति र प्रगति चाहिएको छ, तर के साँच्चीकै परमेश्वरको राज्य र धार्मिकता, परमेश्वरको राज्य र धार्मिकताको लागि हामी त्यसरी अगाडि बढिराखेका छौँ? मैले धेरैचोटि भन्ने गर्छु, दुईजना व्यक्तिलाई कहिले पनि झुट बोल्न सक्दैन, एउटा परमेश्वर, एउटा तपाईँ र म आफै। यदि हामीले कुनै व्यक्तिलाई झुट बोल्यो भने हाम्रो, बुझ्दै हुनुहुन्छ, हाम्रो दिमागले मलाई अर्थात् हामीलाई दोषी फिल गरिराखेको हुन्छ, दोषी बताइराखेको हुन्छ। अनि यो कुरालाई जोड्दै गर्दाखेरि परमेश्वरको वचन अनुसार हितोपदेशको बारेमा हामीले सिक्दै गर्दाखेरि आज छनौट तपाईँ र मेरो हातमा छ। तर परमेश्वरको वचनलाई पालन गरेर अगाडि बढ्यौँ भने परमेश्वरले पहिलो आनन्द र शान्ति दिनुहुन्छ। दोस्रो, तपाईँ र मेरो जीवनमा जे खाँचो छ, अभाव छ, त्यसमा परमेश्वरले जुटाउनुहुन्छ। यो कुरालाई म भजन सङ्ग्रह 23 ल्याएर जोड्दै गर्दा, परमप्रभु यदि तपाईँ र मैले असल र परमेश्वरमा योग्यको जीवन बितायौँ भने हाम्रो जीवनको सबै क्षेत्रमा परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। तपाईँ र मेरो चिन्ता र फिक्रीमा उहाँ शान्ति सालम हुनुहुन्छ। तपाईँ र म कठिन अवस्थामा गइराखेको अवस्थामा पश्चातापका साथ परमेश्वरको अगाडि भयौँ भने परमेश्वरले तपाईँ र मेरो लागि धार्मिकता हालिदिनु भएको छ। प्रियहरू, त्यति मात्र होइन, सङ्कट, समस्या, गाह्रो, कठिनको बाटो भएर जाँदाखेरि परमेश्वर तपाईँ र मेरो सुरक्षाको ढाल भएर आउनुहुन्छ। अनि हितोपदेश के अरे भजन सङ्ग्रह 23 त्यहाँनिर के भन्छ, गड इज आवर निस्सी भन्नेको मतलब परमप्रभु हाम्रो विजयको झन्डा हुनुहुन्छ। प्रियहरू, यी विभिन्न कुराहरूलाई मैले तपाईँहरूको बिचमा बताउँदै गर्दाखेरि तपाईँ र हामी जुन जीवन जिराखेका छौँ, निर्णय तपाईँको हातमा छ। यद्यपि सोलोमनले गलत निर्णय गरे, तपाईँ र मलाई थाहा छ, सोलोमनका 700वटा पत्नी र 300वटा उपपत्नीहरू थिए, तर सुरुमा सोलोमन एकदमै परमेश्वरको ज्ञान र बुद्धि दिएका भएका मानिस थिए, तर जीवनको उत्तरार्धमा अन्तिम अवस्थामा अर्धहीन व्यक्ति बने। एउटै कुरा, उसले विवाह गरेका विदेशी स्त्रीहरूले मूर्ति पूजा गर्न लगाएको कारणले गर्दाखेरि
अनि सोलोमन परमेश्वरको आधा हृदयका व्यक्ति भएका छन्। तर प्रियहरू, म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, उत्साह दिन चाहन्छु। एउटा वचनको खण्ड म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँनिर 1 कोरिन्थी 15:58 यसरी लेखिएको छ, यदि आज तपाईँ र म परमेश्वरमा विश्वासयोग्य भयौँ भने, तपाईँ र म यदि आज विश्वासयोग्य भयौँ भने परमेश्वरले तपाईँ र हामीलाई इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। 1 कोरिन्थी 15:58 यहाँ लेखिएको छ, यसकारण मेरा प्रिय भाइयों, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यसकारण दाजुभाइ दिदीबहिनीहरू हो, हेर्नुहोस्, अनि दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना हामी चाहिँ स्थिर र अटल भएर परमप्रभु परमेश्वरको काममा अगाडि बढिरह्यौँ भने परमेश्वरले तपाईँ र मैले गरेको परिश्रम व्यर्थ हुने छैन प्रियहरू। त्यसैले अन्तमा म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, निर्णय तपाईँको हातमा छ, छनौट तपाईँको हातमा छ। परमेश्वरले तपाईँ र मलाई ठिक के हो बेठिक के हो भनेर समझ शक्ति र ज्ञान दिनुभएको छ। यदि हितोपदेशको निचोड यही हो, परमेश्वरको डर र भयमा उहाँको राज्यमा अगाडि बढिराख्यौँ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? बुद्धि र समझको आत्मा दिनुहुन्छ। जब बुद्धि र समझको आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ अनि तपाईँ र म परमेश्वरको राज्यमा योग्यको जीवन जिउन सक्छौँ। आज हामी सबैजनालाई मान मर्यादा इज्जत चाहिएको छ। कसैको पनि खिसी गरेको हामीलाई मन पर्दैन, कसैलाई होच्याएको हामी मन पर्दैन, हामीले गर्नु पनि हुँदैन। तर त्यसको लागि के गर्ने? परमेश्वरको डर र भयमा जिएको जीवन तपाईँ र हामीले बिताइराखेका छौँ भने परमेश्वरको योग्यको जीवन जिउँछौँ अनि परमेश्वर र मानिसहरूबाट तपाईँ र मैले शुभेच्छा पाउँछौँ प्रियहरू। त्यही कारणले गर्दा म तपाईँहरू सबैजनालाई यही कुरा उत्साह दिन चाहन्छु, तपाईँ र म साधारण मानिसहरू होइनौँ। तपाईँ र हामी संसारलाई उलट पुलट गर्ने मानिसहरू हौँ। तपाईँ र हामीलाई ख्रिस्टले राजदूत बनाउनु भएको छ। तपाईँ र मलाई उहाँले सन्तान बनाउनु भएको छ। तपाईँ र म परमेश्वरको आत्माका मन्दिरहरू हौँ। तपाईँ र म एफिसी 2:10 अनुसार असल काम गर्नको लागि सृजना गरेका उहाँका हातका सिपहरू हौँ। हितोपदेशको पुस्तकको बारेमा हामीले सिक्दै गर्दाखेरि परम प्रभुको डर नै भय के रे ज्ञानको सुरुवात हो। परम प्रभुको भय नै ज्ञानको सुरुवात हो। यदि आज परमेश्वरको डर र भयमा रहेर तपाईँ र म अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हितोपदेशका लेखकले भने जस्तै परम प्रभुको भय नै ज्ञानको सुरुवात हो। प्रभु, हामीलाई तपाईँले यस्तो ज्ञान दिनुहोस् जुन ज्ञानद्वारा हामी घमण्डी र मूर्ख बन्ने होइन, अझै इमानदार, नम्र र विश्वासयोग्य भएर तपाईँ परमेश्वरलाई मन पर्ने प्रकारको महिमा दिँदै र तपाईँको योग्यको जीवन जिउन सकौँ। प्रभु, हामीले योग्यको जीवन जिउँदै गर्दाखेरि थुप्रै मानिसले तपाईँ येशूलाई उनीहरूको जीवनको प्रभु र मुक्तिदाताको रूपमा मुखले स्वीकार हृदयले विश्वास गर्न सक्नु भएको। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय प्रभुको छोरी सञ्चालिकाले लिनुहुनेछ।